प्रहरी प्रमुखको रूपमा काठमाडौँ फर्किएको 10 दिनपछि बिहिबार राजधानीमा पत्रकार सम्मेलन गरी एसएसपी रमेश खरेलले महानगरीय प्रहरी परिसर काठमाडौँका तत्कालीन कार्ययोजनाहरू भन्दै 10 बुँदे कार्ययोजना सार्वजनिक गरेका हुन्। कार्ययोजना सार्वजनिक गर्दै उनले गुण्डागर्दी नियन्त्रणका लागि प्रहरीले कुनै कसुर बाँकी नराख्ने बताए। खरेलले आफ्ना कार्ययोजना सार्वजनिक गर्दै गुण्डागर्दीमा संलग्नहरूले विभिन्न राजनीतिक दल तथा व्यक्तिहरूबाट संरक्षण पाएको भन्दै त्यस्ता सबैलाई कानूनी दायरामा ल्याएरै छाड्ने प्रतिबद्धता पनि जनाए। पछिल्लो समयमा गुण्डागर्दीका क्रियाकलापमा कमी आएको तथ्य गलत भएको भन्दै प्रमुख खरेलले 90% भन्दा धेरै गुण्डागर्दीमा संलग्नहरू नसुध्रिएको पनि बताए। उनीहरूकै कारण आर्थिक अपराधका घटना समेत बढेर गएको खरेलको भनाइ थियो। खरेलले सार्वजनिक गरेको कार्ययोजनामा भ्रष्टाचार र दण्डहीनता विरुद्ध शून्य सहनशीलता, दलाल भ्रष्टाचारी विरुद्ध उठबस र सम्पर्कबाट प्रहरीलाई बाहिर राख्ने कार्ययोजना, अपराध अनुसन्धानलाई प्रभावकारी बनाउन प्रविधिको प्रयोग, चोरी लुटपाट नियन्त्रणमा प्रहरी परिचालनको व्यापकता, सामाजिक विकृति, जुवातास, वेश्यावृत्ति नियन्त्रण लगायत रहेका छन्। भ्यालेन्टाइन डेका नाममा हुने अमर्यादित र असामाजिक गतिविधिलाई नियन्त्रण गर्न प्रहरी सक्रिय हुने पनि उनले बताएका छन्।